नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक प्रतिवेदनमा मुख्य 11 विषय प्राथमिकतामा। 1.5 वर्षको अवधिमा कार्यक्रम कार्यान्वयनमा भने चुनौती। इलाम नगरपालिकाले डायलिसिस सेवा सुरु गर्दै यही आर्थिक वर्षमा डायलिसिस मेसिन सञ्चालनको तयारी। तराई झर्नुपर्ने बाध्यताको अन्त्य हुने विश्वास। मधेसी र मुस्लिम समुदायका छात्रलाई लक्षित गर्दै नेपालगञ्ज उपमहानगरमा कन्या कलेज सञ्चालन गरिने। भवन धमाधम बन्दै। पाल्पाको तिनाउ गाउँपालिकाको क्वारेन्टिनमा कोरोना संक्रमितलाई योग सिकाइँदै। वडाध्यक्ष आफै पनि योग अभ्यास गराउँदै। संक्रमित पनि दङ्ग। र गुल्मीका 19 विद्यालयका 3000 विद्यार्थीलाई झोला वितरण। विद्यालयमा विद्यार्थी आकर्षित हुने दावी। कोभिड अस्पताललाई अक्सिजन कन्सन्ट्रेटर दिइयो। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको संयुक्त सरकारका प्राथमिकता, नीति र कार्यक्रम सार्वजनिक गरिएको छ। आपसी संवाद, सहमति र सहकार्य मार्फत गठबन्धनको संस्कृति विकास गर्न कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी तथा संयुक्त सरकारलाई समर्थन गर्ने दलको संयुक्त कार्यक्रममा सरकारका 11 प्राथमिकता निर्धारण गरिएको छ। झट्ट हेर्दा चुनावी घोषणा पत्र जस्तो देखिएको कार्यक्रम 1.5 वर्षको अवधिमा पूरा गर्न मुस्किल छ। कार्यक्रममा समावेश भएका अधिकांश विषय लोकप्रिय हुन लेखिएका सस्ता नारा जस्तो भएकाले सार्वजनिक भएको दिनदेखि नागरिकले यी कार्यक्रमको अक्षरशः सुरुवात भए नभएको लेखाजोखा सुरु गर्नेछन्। पालिका खबरका लागि एक रिपोर्ट। संयुक्त गठबन्धन सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक भएको छ। आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित कार्यक्रममा सत्ता गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूले प्रतिवेदन सार्वजनिक गरेका हुन्। सार्वजनिक गरिएको प्रतिवेदनले मुख्य 11 विषयलाई उच्च प्राथमिकता दिएको छ। संयुक्त सरकारका प्राथमिकताहरू। संयुक्त सरकारको मुख्य प्राथमिकता कोभिड-19 को महामारीमा नागरिकको जीवन रक्षा गर्ने, संविधानको सर्वोच्चता, कानुनी राज्य र सुशासनको प्रत्याभूति दिने, शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभार तथा विभिन्न पक्षहरूसँग भएका सहमतिहरूको कार्यान्वयन गर्ने, राजनीतिक दलहरूको सहमतिमा संविधान संशोधनका लागि पहल गर्ने,
संघीयता कार्यान्वयन एवं प्रदेश र स्थानीय तहका सरकारहरूको सबलीकरणको लागि आवश्यक कानून तर्जुमा गर्ने र संसदमा विचाराधीन विधेयकहरू टुङ्गो लगाउने, सामाजिक आर्थिक रूपान्तरणको आधार निर्माण गर्दै उच्च र समन्वयिक आर्थिक विकासमा जोड दिने, उत्पादनमुखी अर्थतन्त्रमा जोड, आपूर्ति व्यवस्थामा सुधार, महँगी नियन्त्रण तथा भ्रष्टाचारको छानबिन र कारबाहीका लागि अग्रसरता लिने, कोभिड-19 का कारण संकटग्रस्त उद्योग, पर्यटन व्यवसाय, सञ्चार, यातायात, पार्टी प्यालेस, व्यायामशाला, सिनेमा तथा मनोरञ्जन उद्योग लगायतका क्षेत्रहरूको उत्थान तथा कोभिड-19 बाट प्रभावित श्रमजीवी, विपन्न बेरोजगार आदिको राहतका लागि विशेष आर्थिक प्याकेजको व्यवस्था गर्ने, बाढी, पहिरो, आगलागी तथा डुबान लगायतका विपत्ति परेका जनताको उद्धार, राहत तथा पुनर्स्थापना गर्ने, राष्ट्रिय हितको रक्षा गर्न एवं जनताको समृद्धिका लागि स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने, आपसी संवाद, सहमति र सहकार्यको संस्कृतिको विकास गर्दै राष्ट्रिय एकता सुदृढ गर्ने, प्रदेश प्रहरीको समायोजन यथाशीघ्र गर्ने, संसदमा विचाराधीन संघीय निजामती सेवा, नागरिक लगायतका विधेयकलाई पास गर्ने समेत सत्तारूढ दलहरूको साझा प्रतिबद्धता छ। उपचारमा खटिएका स्वास्थ्य कर्मीहरू, अस्पतालका कर्मचारी, एम्बुलेन्स चालक, सफाई मजदुर तथा सुरक्षा कर्मीहरूलाई प्रोत्साहन भत्ता तथा आवश्यकता अनुसार व्यक्तिगत सुरक्षा साधन उपलब्ध गराउने। सरकारको प्रतिबद्धता र कार्यक्रमलाई लिएर स्थानीय तहका जनप्रतिनिधिले भने मिश्रित प्रतिक्रिया दिएका छन्। अहिले कोभिड हामीले आन्तरिक म्यानेजमेन्टमा त अब नगरपालिकाहरूले होइन पिसिआर चेक गर्ने, त्यसपछि कोरोना अस्पताल बनाउने, अनि त्यसपछि आइसोलेसनको कुरा, क्वारेन्टिनको कुरा, राहतको कुराहरू त्यो त सब गरेको छ। तर अब खोपदेखि लिएर अन्य व्यवस्थापनको कुरा चाहिँ सङ्घीय सरकारको कतिपय त्यो अधिकार क्षेत्रभित्र भएको हुनाले यदि स्थानीय तहले पनि आफ्नो बजेटलाई परिचालन गरेर भए पनि त्यो कामहरू गर्न सक्ने कुराहरूलाई जोड दिएको भए अझ यो चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ। अहिले आएको यो जुन साझा कार्यक्रम छ यसलाई चाहिँ वास्तवमा बजेटको हेरफेर गर्नुपर्ने देखिन्छ। यो बजेटसँग यसका कतिपय कुराहरू तालमेल मिल्दैनन्। त्यस कारणले सरकारले जुन खालको जित 15 गते ल्याएको बजेट हो त्यो बजेटलाई कहीँ न कहीँ परिमार्जन गर्यो भने यी कुराहरू कार्यान्वयन हुने दिशामा जान्छन् भन्ने मलाई विश्वास। यी बाहेक स्थानीय तह सहज ढङ्गले सञ्चालन गर्न आवश्यक कानून निर्माण गर्ने समेत कार्यक्रमले योजना बनाएको छ। तर संसदमा विचाराधीन अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौताबारे भने गठबन्धन मौन छ। आइतबार सार्वजनिक भएका कार्यक्रम हेर्दा सरकारको नीति तथा कार्यक्रम जस्तै देखिन्छ। तर 1.5 वर्षको अवधिमा यी सबै कार्यक्रम अघि बढाउन सरकारलाई फलामको चिउरा चपाए बराबर हुनेछ। इलाम अस्पतालले डायलिसिस सेवा सुरु गरेको छ। रोटरी क्लब धरान र इलाम नगरपालिकाले इलाम अस्पताललाई 3 थान डायलिसिस मेसिन हस्तान्तरण गरेपछि पूर्वी पहाडी जिल्लाबाट पहिलो पटक डायलिसिस सेवा सुरु भएको हो। सेवा सुरु भएपछि इलाम, पाँचथर, ताप्लेजुङ र तेह्रथुमका बिरामीले इलामबाटै मृगौला डायलिसिस सेवा पाउनेछन्। तराईका अस्पताल पुग्नुपर्ने बाध्यता हट्नेछ। इलामबाट पालिका खबरका लागि एक रिपोर्ट। पूर्वको पहाडी जिल्ला इलाम जति सुन्दर छ त्यति नै नगरपालिकाले अघि सारेका योजना पनि। अझ पछिल्लो समय स्वास्थ्य क्षेत्रमा नगरपालिकाले खेलेको भूमिका निकै सराहनीय छ। देख्दा सुन्दर भए पनि इलामका केही नगरपालिकामा स्वास्थ्यको पहुँच सोचे अनुरूप थिएन। धेरैलाई तराईका जिल्ला पुगेर स्वास्थ्य सेवा लिनुपर्ने बाध्यता थियो। डायलिसिस गर्न पनि तराई नै झर्नु पर्दथ्यो भने महँगो पनि उत्तिकै हुने गरेको भए पनि शास्तिका बीच सेवा लिन स्थानीय बाध्य थिए। तर नगरपालिकाले गत फागुनमा रोटरी क्लब धरानसँग सहकार्य गरेर नगरपालिकामा नै डायलिसिस सुरु गरेको छ। नगरपालिकाको 15 लाख रुपैयाँ र रोटरी क्लब धरानको 28,75,000 गरी 43,75,000 रुपैयाँ बराबरको मेसिन अस्पताललाई हस्तान्तरण गरिएको थियो। अहिले नगरपालिकाले 3वटै मेसिन जडान गरिसकेको छ। सेवा सुरु गर्न बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तालिम दिएको छ भने इलाम अस्पतालमा सेवा सुरु हुने जनाइएको छ। इलाम अस्पताललाई डायलिसिस 3 थान डायलिसिस मेसिन हस्तान्तरण गरेको छ, जो चाहिँ नि इलाम जिल्लाबाट विभिन्न अन्य जिल्लाहरूमा जस्तै तपाईँको मेची अञ्चल अस्पताल, नोबेल अस्पताल, त्यस पछाडि बीपीकेएचएस अस्पताल धरानमा डायलिसिस गर्न जाने बिरामीहरूलाई चाहिँ यहीँनिर इलाम अस्पतालमै डायलिसिस अथवा किडनीका बिरामीहरूलाई चाहिँ डायलिसिस गर्न सकिने। मेसिन जडान भए पनि अझै सेवा सञ्चालन गर्न भने सकिएको छैन। मेसिन सञ्चालनका लागि प्राविधिक टोलीलाई बीपीबाट प्रशिक्षण दिएको भए पनि दोस्रो लहरको कोरोनाका कारण सेवा अघि बढ्न सकेन। कोभिड वार्डलाई फरक बनाएर भए पनि डायलिसिस मेसिन सञ्चालन गर्ने योजना बनाइरहेको अस्पतालले जनाएको छ। हामीले 2 जना कर्मचारीलाई धरानको बीपीकेएचएसमा चाहिँ डायलिसिस मेसिनको ट्रेनिङ लिन पठायौँ। उहाँहरू 3 महिना ट्रेनिङ कम्प्लिट गरेर आइसक्दाखेरि यो सेकेन्ड लहरको कोभिडको सेकेन्ड फेजले चाहिँ नि हामीलाई आक्रान्त पार्यो। त्यो
कोभिड वार्ड र डायलासिस मेसिन चाहिँ सँगै एकै ठाउँमा रहेकोले गर्दाखेरि हामीले डायलासिस मेसिनलाई सञ्चालन गर्न सकिरहेका छैनौँ। अब कोभिड वार्डलाई अलिकति व्यवस्थित तरिकाले राखेर डायलासिस मेसिनलाई हामीले यो आवमा एनुअल प्लानमा चाहिँ राखेको छौँ डायलासिस मेसिन चाहिँ सञ्चालन गर्ने भनेर। यो आर्थिक वर्षमा हामीले यसरी पनि डायलासिस मेसिन सञ्चालन गर्छौँ। मेसिन सञ्चालनमा आएपछि एकपटकमा 2 जनालाई सेवा दिन सकिनेछ। 7वटा मेसिन थप गरेर 10वटा बनाइने लक्ष्य पालिकाले बनाएको छ। डायलासिस निशुल्क नभई अन्यको तुलनामा सुलभ मूल्यमा नै सुरु गरिने दाबी नगरपालिकाको छ। एकजना HA हेल्थ एसिस्टेन्ट लेभलको कर्मचारीहरू नियुक्त गरेर 2 महिना BP अस्पतालमा तालिम पनि गराएर ल्याइसकेका छौँ। तर अस्पतालले अहिलेसम्म त्यो सेवा सञ्चालन गरिराखेको छैन र हामी त्यसलाई चाहिँ नियमित रूपमा सञ्चालन होस् यसतर्फ तपाईँहरूको ध्यान पुगोस् भनेर बारम्बार भन्ने कामहरू गरिराखिएको छ। यस्तै नगरपालिकाले इलामको स्वास्थ्य सेवालाई व्यवस्थित रूपमा सञ्चालन गर्न विशेषज्ञ चिकित्सकलाई 15,000 र अन्यलाई 5,000 मासिक प्रोत्साहन भत्ता समेत दिइरहेको छ। नगरपालिकाले अस्पतालमा नयाँ सेवा थप गर्दा नागरिकलाई सहज हुने नै छ। अन्यत्र जानुपर्ने बाध्यता अन्त्य हुने विश्वास लिइरहेको भए पनि मेसिनको समय समयमा सफाई र निरीक्षण भने गरिरहनुपर्छ। केही समय सञ्चालन गरेर फेरि बिग्रिने समस्या नआउन पालिकाले ध्यान दिनुपर्छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय सरकारले दिएको कृषि अनुदानबाट कृषक लाभान्वित भएका छन् त भनेर सुनसरी, मकवानपुर र रूपन्देहीवासीलाई सोधेका छौँ। वास्तविक किसानहरूले के जुन कृषि अनुदान पाएका छैनन् सबैले त पाएको छैनन्। अब प्रायः जस्तो अलि अब बोल्न सक्नेको अलिक पाउँछन् होइन, नसक्नेले पाएनन्। सानो किसानलाई दिएको सरकारबाट अनुदान पैसा दिएर सानो किसानीहरूलाई दिएको यो एकदम राम्रो पैसा हो। अब गाई पाल्नेले गाई पालेका छन्, कुखुरा पाल्नेले कुखुरा पालेका छन्, गुन्द्रुक पाल्नेले गुन्द्रुक पालेका छन्, व्यवसाय गरेका छन्। अब विदेश जानुबाट चाहिँ मान्छेहरू धेरै रोकिएको छ। फाइदा अब बाख्रा थप्यौँ, खोर बढायौँ, अब फेरि अब थप्दै गर्नुहुन्छ भने अब त्यस्तै आम्दानी हुन्छ भने अब किसानहरू नगरपालिकाले दिएको अनुदानले गर्दा किसानहरूलाई फाइदा भएको छ। यस्तै दिइराखोस्। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक प्रतिवेदनमा मुख्य 11 विषय प्राथमिकतामा। 1.5 वर्षको अवधिमा कार्यक्रम कार्यान्वयनमा भने चुनौती। इलाम नगरपालिकाले डायलिसिस सेवा सुरु गर्दै यही आर्थिक वर्षमा डायलिसिस मेसिन सञ्चालनको तयारी। तराई झर्नुपर्ने बाध्यताको अन्त्य हुने विश्वास। मधेसी र मुस्लिम समुदायका छात्रालाई लक्षित गर्दै नेपालगञ्ज उपमहानगरमा कन्या कलेज सञ्चालन गरिने। भवन धमाधम बन्दै। पाल्पाको तिनाउ गाउँपालिकाको क्वारेन्टिनमा कोरोना संक्रमितलाई योग सिकाइँदै। वडाध्यक्ष आफै पनि योग अभ्यास गराउँदै। संक्रमित पनि दङ्ग। र गुल्मीका 19 विद्यालयका 3000 विद्यार्थीलाई झोला वितरण। विद्यालयमा विद्यार्थी आकर्षित हुने दावी। कोभिड अस्पताललाई अक्सिजन कन्सन्ट्रेटर दिइयो। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको एपिसोडमा हामीसँग पालिका टकमा हुनुहुन्छ गोर्खाको गोर्खा नगरपालिकाका मेयर राजन राज पन्त। उहाँसँग नगरको बजेट कार्यान्वयनका लागि अघि सारिएका नीति, पालिकाले हालसम्म गरेको विकास निर्माण कार्यको समीक्षा लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार। हजुर, हामी सुरुवात गरौँ। कार्यकालको अन्तिम बजेट ल्याइसक्नु भएको छ। यसपटक तपाईँहरूका प्राथमिकता के छन्? नयाँ कस्ता कस्ता कार्यक्रम समेट्नु भएको छ मेयर साहब? होइन, मुख्य गरी स्थानीय सरकारले स्थानीय स्तरको आवश्यकता र समस्यालाई नजिकबाट निहालेका कारणले गर्दाखेरि सानादेखि ठुलासम्मका नजिकका समस्याहरूलाई आवश्यकताहरूलाई नै हामीले अगाडि बढाउने हो। त्यसै आधारमा हामीले यो अन्तिम वर्षको बजेट पनि त्यही ढङ्गबाट निर्धारण गरेका छौँ र विगतमा सञ्चालन गरेर अगाडि बढाएका कार्यक्रमहरू, कतिपय कार्यक्रमहरू रोकिएर बसेका कार्यक्रमहरू थिए। ती रोकिएर बसेका कार्यक्रमहरूलाई पनि पूर्णता दिने र पूर्णता सँगसँगै अरू नयाँ पूर्वाधारका योजनादेखि लिएर अन्य कुराहरूलाई चाहिँ अगाडि बढाउने गरी जनतासँग प्रत्यक्ष जनताकै माग अनुसार हामीले ती कार्यक्रमहरू अगाडि बढाएका छौँ। यो नयाँ व्यवसाय र उद्यमशीलता प्रवर्धन गर्ने योजना चाहिँ कहाँ पुग्यो मेयर साहब? होइन, हामीले त्यो कार्यलाई पनि निरन्तर रूपमा अगाडि बढाएका छौँ। धेरैजना अहिले व्यावसायिक रूपमा कृषि र पशुपालनतर्फ बढी उन्मुख हुनुभएको छ। हाम्रो लक्ष्य अर्को पनि थियो, पर्यटनसँग जोडेर व्यवसायलाई पर्यटनसँग जोडेर अगाडि बढाउने जुन एउटा लक्ष्य थियो, त्यो चाहिँ कोभिड-19 का कारणले गर्दाखेरि विगत 2 वर्षदेखि नै हामी त्यसको चपेटामा परेका कारणले गर्दाखेरि केही ती खालका व्यवसायहरू सञ्चालन गर्नका लागि चाहिँ केही समस्या परेका छन्। यद्यपि अहिले महिला लघु उद्यमीहरूले पनि आफ्नो व्यवसायहरू पनि नगरपालिकाको प्रत्यक्ष अप्रत्यक्ष सहयोगमा सञ्चालन गरिराख्नु भएको छ। युवाहरू पनि यतातर्फ प्रेरित भएर काम अगाडि बढाइराख्नु भएको छ। तर केही निश्चित रूपमा भन्नै पर्छ, कोभिडका कारणले गर्दाखेरि केही गर्न खोजेका योजनाहरू हामीले पूर्ण रूपमा सञ्चालन गर्न सकेको। मेयर साहब, हामी अर्को विषयमा जाउँ। यो वर्ष पनि तपाईँहरूले बजेटमा सबल नेतृत्व विकास कार्यक्रमलाई निरन्तरता दिनुभएको छ। यो 4 वर्षमा यो कार्यक्रमबाट कतिले फाइदा पाए मेयर साहब? होइन, यसको ठ्याक्कै हिसाब त मैले अहिले अङ्कमा ठ्याक्कै दिन सकिनँ, तर धेरै जसले यो आवश्यकताका पहिचान गरेका थिए र हामीले जुन समुदाय स्तरमा ती कुराहरूलाई पुर्याउने र समुदाय त्यो पछाडि परेका समुदायलाई अगाडि लिएर आउनका लागि उनीहरूलाई सबल सक्षम बनाउनका लागि जुन कार्य अगाडि बढाउनुपर्छ भनेर हामी लागेका थियौँ, त्यसमा म सन्तुष्ट छु। नगरवासी दाजुभाइ दिदीबहिनीहरू पनि मलाई लाग्छ त्यसमा सन्तुष्टि प्राप्त गर्नुभएको छ भन्ने मेरो अनुभूति हो। कृषिको कुरा पनि गरौँ थोरै अलिकति। अनुदान व्यवसायीकरणतर्फ सबै स्थानीय तहले जोड दिए। अरूभन्दा पृथक तपाईँको पालिकामा कृषकका लागि हालसम्म के भएका छन् मेयर साहब? अहिले कृषिमा वास्तवमा कार्य गर्ने भनेको त पृथक भन्दा पनि यो त समष्टिगत रूपमा त्यहाँको भूगोलका आधारमा, त्यहाँको उत्पादन हुने चिजवस्तुका आधारमा चाहिँ ती कार्यहरूलाई अगाडि बढाइन्छ। तर चाहिँ हामीले पनि त्यही ढङ्गबाट नै कार्य अगाडि बढाएका छौँ। जस्तै धान खेती हुने ठाउँहरूलाई हामीले धान जोनको रूपमा विकास गर्ने एउटा प्रणालीको विकास गऱ्यौँ र यो प्रधानमन्त्री आधुनिकीकरण परियोजनासँग पनि हामीले त्यसलाई जोड्न सफल भयौँ र त्यसले धान उत्पादनमा वृद्धि भएर अगाडि बढेको अवस्था छ। त्यसै गरी फलफुलजन्य वस्तुहरूलाई पनि हामीले त्यो उत्पादनलाई पनि प्राथमिकता दिएका छौँ। त्यो उत्पादन हुन सक्ने हामीले माटोको परीक्षण गरेर त्यो ठाउँमा कुन चिज वस्तुहरू उत्पादन हुन सक्छ भन्ने कुराको पनि हामीले अध्ययन गरिसके पछाडि त्यसका आधारमा कृषकहरूलाई बिउ, बिजन, मल लगायत त्यहाँ आवश्यकता पर्ने यान्त्रिकीकरणका जुन चाहिँ साधनहरू छन् त्यसलाई पनि हामीले व्यवस्थापन गरेर कृषकहरूलाई प्रोत्साहन गर्ने गरी र त्यहाँको फिल्ड भिजिट गरेर अध्ययन गरेर हिजोदेखिको हामीले के गर्दै आएका थियौँ र त्यसले हामीलाई के दिइराखेका थियो र त्योभन्दा थप चाहिँ हामीले गरेका कार्यले चाहिँ
उहाँहरूलाई कति बढी प्रभाव हुन्छ र उहाँहरूको आम्दानीकोमा पनि कति वृद्धि हुन सक्छ भन्ने कुराको मूल्याङ्कन गरेर हामीले त्यो ढङ्गको कार्यहरूलाई अगाडि बढाएका छौँ। मेयर साहब, यो नयाँ सरकारको आइतबार साझा कार्यक्रम सार्वजनिक गर्यो, जसमा स्थानीय तहको क्षेत्राधिकार अनुसार कानुन निर्माण गर्ने र स्वायत्त अधिकार दिने पनि भनिएको छ। तपाईलाई सरकारको यो योजना सफल हुन्छ जस्तो लाग्छ मेयर साहब? होइन, एउटा कुरा के हो भनेदेखि हामीलाई संविधानले नै जुन तरिकाले स्थानीय तहमा कानुन बनाएर कानुन लागू गर्न सक्ने अधिकार जुन दिएको छ त्यो त हामीले पहिलादेखि नै अभ्यास गर्दै आएका छौँ। अहिले मलाई लाग्छ केन्द्र सरकारले भनेको त्यहाँ त्यो कानुन निर्माणका लागि क्षमताहरू अभिवृद्धि गर्दै अहिले जुन बाजिएर रहेका जुन चाहिँ प्रदेश सरकारसँग केन्द्र सरकारसँग साझा अधिकार क्षेत्रका विषयमा बाजिएका विषयवस्तुहरूलाई व्यवस्थापन गर्ने सम्बन्धमा अलिकति गहन ढङ्गबाट लिने भन्ने ढङ्गबाट अगाडि बढेको होला भन्ने मलाई लागेको छ। र यद्यपि हामीलाई संविधानले निर्दिष्ट गरेका भन्दा बेगर सरकार न केन्द्र सरकारले चाहिँ आफ्ना कार्यक्रमहरू अगाडि बढाउन सक्छ न प्रदेश सरकारले न स्थानीय सरकारले। हामी संविधानप्रति प्रतिबद्ध रहँदै त्यो भित्र रहेका साझा अधिकार क्षेत्रका बारेमा र एकल अधिकार क्षेत्रभित्र रहेका विषयवस्तुहरूलाई पनि सहयोगी भावनाका साथ केन्द्र सरकार प्रदेश सरकारबाट प्राप्त हुने त्यस्ता सहयोगहरू प्राप्त भयो भनेदेखि निश्चित रूपमा भोलि स्थानीय सरकारहरूको क्षमता अभिवृद्धि गर्दै अगाडि बढ्नका लागि चाहिँ एउटा सहजता हुन्छ भन्ने मैले ठानेको छु। अलिकति न्यायमा पहुँचको पनि कुरा गरौँ मेयर साहब। हालसम्म पालिकाको न्यायिक समितिबाट कतिले न्याय पाए, कानुन निर्माणको अवस्था चाहिँ कस्तो छ पालिकाको, सुनाइदिनुहोस् न। होइन, अब यो जब चाहिँ हामी निर्वाचित भएर आयौँ, हाम्रा लागि नेपालको संविधान 2072ले जुन अधिकार प्रत्यायोजित गरेर एउटा मिनी न्यायालयको रूपमा चाहिँ के अरे उपप्रमुखको नेतृत्वमा रहने न्यायिक समिति नगरपालिकामै रहने गरी जुन एउटा अधिकार तोकेको छ र त्यो अधिकार अन्तर्गत रहेर हामीले कार्य अगाडि बढाउनका लागि पहिला त न्यायिक समिति सञ्चालन सम्बन्धी ऐन नै हामीले जारी गर्नुपर्ने थियो। हामीले त्यो कुरा जारी गरेर अगाडि बढ्यौँ र त्यसमा व्यापक रूपमा छलफल गरेर कानुनविदहरूसँग सरसल्लाह गरेर र हामीलाई प्राप्त अधिकार क्षेत्रभित्र रहेर चाहिँ हामीले कानुन निर्माण गऱ्यौँ र त्यो कानुन मार्फत नै हामीले इजलास नै गठन गरेर त्यस मार्फत न्याय दिने ढङ्गबाट फेरि न्याय दिने कुरामा हामीले यहाँ हामीलाई त्यो अधिकार चाहिँ के चाहिँ छैन भनेदेखि हामीले यहाँ धेरै कार्य गर्ने भनेको चाहिँ मेलमिलाप नै गराएर पठाउने हो। हामीले 14वटा मेलमिलाप केन्द्र हामीले गठन गरेका छौँ। मेलमिलापकर्ताहरू हामीले के अरे छनौट गरेका छौँ। उनीहरूलाई के अरे ट्रेनिङ दिने, उनीहरूको काम, उनीहरूले गर्नुपर्ने कर्तव्य त्यसका बारेमा बोध गराउने र वडा स्तरमा नै धेरै कुराहरू चाहिँ सुल्झाउन सकिने विषयवस्तुहरू छन् भने वडा स्तरमा नै सुल्झाउने र त्यो सुल्झिन नसकेका विषयवस्तुहरूलाई पटक पटक गरेर छलफलकै माध्यमद्वारा चाहिँ सुल्झाउने ढङ्गबाट हामीले कार्य अगाडि बढाएका छौँ। पछि करिब 80वटा जति चाहिँ यहाँबाट चाहिँ फर्स्युट भएर गएको अवस्था छ। केही केस हामीले प्रचुर गर्न नसकेका केसहरू जो अदालतले गर्नुपर्ने विषयवस्तु क्षेत्राधिकारभित्र पर्ने विषयवस्तुहरू छन् तिनीहरूलाई हामीले रिफर गरेका छौँ। हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नेपालको शैक्षिक क्षेत्रमा महिलालाई शिक्षित गर्न भन्दै 2008 सालमा राणा प्रधानमन्त्री पद्म शमशेरले पद्मकन्या क्याम्पस स्थापना गरेका थिए। नेपालको पहिलो कन्या कलेज पनि यही हो। तर अहिले ठूला शहरी क्षेत्रमा कन्या कलेज सञ्चालनमा छन्, जसका कारण धेरै महिलाहरूलाई कलेज गएर पढ्न सक्ने वातावरण सृजना भएको छ। यही कुरालाई ध्यानमा राख्दै बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले पनि कन्या कलेज स्थापना गरेको छ। कलेजको अहिले भवन बन्ने काम जारी छ भने मङ्सिरदेखि कक्षा सञ्चालन गर्ने तयारी गरिएको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको एक रिपोर्ट। नेपालगञ्ज उपमहानगरपालिकाले कन्या कलेज सञ्चालनको तयारी थालेको छ। लामो समयदेखि तयारी गरिरहेको कन्या कलेज नयाँ शैक्षिक सत्रदेखि सुरु हुने गरी तयारी थालेको हो। नगरले कलेज सञ्चालनका लागि असार 10 गते भएको 9औं नगरसभाबाट विनियमावली समेत पारित गरिसकेको छ। पहिलो वर्ष बीएससी, सीएसआईटी र बीएड कक्षा सञ्चालनका लागि अनुमतिको प्रक्रिया सुरु गर्दै प्रस्तावना तयार पारी सम्बन्धनका लागि केही दिनमै औपचारिक प्रस्ताव विश्वविद्यालयमा पेश गरिने नगरले जानकारी दिएको छ। नेपालगञ्जमा रहेका मधेसी र मुस्लिम समुदायका छात्रका लागि मुख्य
लक्षित गरी उपमहानगरपालिकाले कलेज स्थापना गर्ने योजना बनाएको छ। कलेज सञ्चालनका लागि निर्माण भइरहेको भवनको सम्पूर्ण काम अबको 1-2 महिनाभित्रै सम्पन्न हुने गरी उपमहानगरले तयारी सुरु गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका मधेसी मुस्लिम बाहुल्यता भएको उपमहानगरपालिका हो। यहाँ पहाडी समुदायसँगैको हाराहारीमा मधेसी मुस्लिम समुदायहरूको पनि बसाइ छ र त्यसमा पनि अलिकति हाम्रो जुन संस्कार छ, सामाजिक जुन रीतिरिवाजहरू छ, जसले गर्दाखेरि चाहिँ अझै पनि महिलाहरू बाहिर खुलेर शिक्षामा पहुँच उहाँहरूको हामीले गराउन सकेका छैनौँ। यसका विभिन्न कारणहरू छन्। त्यस कारणले गर्दाखेरि हामीले त्यो कारणलाई मध्यनजर गरेर सकेसम्म महिलाहरूलाई उच्च शिक्षासम्म उहाँहरूको पहुँच बढाउनको लागि हामीले एउटा डिग्री कलेजको कन्सेप्टलाई अगाडि बढाएका छौँ। कन्या डिग्री कलेज खुल्ने भएपछि स्थानीय छात्रा निकै उत्साहित भएका छन्। उत्साहित सँगसँगै उनीहरूलाई व्यवस्थापन कस्तो होला भन्ने चिन्ता पनि उत्तिकै छ। पर्दा पर्दै बिहे गरेर घर व्यवहारले डिग्री पढ्न नपाएका छात्रा अहिले उपमहानगरको योजनाले निकै खुसी देखिएका छन्। तर कन्या डिग्री कलेज खोलेर मात्र नहुने भएकाले व्यवस्थापन पक्षले कलेजको स्तर उन्नति वृद्धि गर्नेतर्फ पनि जोड दिनुपर्ने देखिन्छ। मैले पनि आफ्नो पढाइ चाहिँ फेरि मैले पुरा गर्न पाएको छैन। बीबीएस मात्रै गरेर छोडेको अनि एमबीए नभएर एमबीए मेरो गर्ने धेरै रहर थियो एमबीए गर्ने, तर म चाहिँ घरमा बिजी भएर अनि यस्तो केही अब त्यही हो कि नजिक पनि थिएन, त्यही भएर पढ्न पाएन। अनि यहाँ जुन मैले सुनिरहेको छु कि जुन उच्च विद्यालय यहाँ खुलिरहेछ, डिग्री कलेज खुलिरहेछ, त्यो धेरै राम्रो हो। कन्या डिग्री कलेज यस नगरको स्वप्न योजना हो। कन्या डिग्री कलेजको भवन र फर्निचरमा मात्रै 4 करोड खर्चेको नगरले 1 करोड शिक्षक लगायतका व्यवस्थापकीय पक्षका लागि भनेर छुट्याएको छ। नेपालगञ्जमा रहेका मधेसी र मुस्लिम समुदायका छात्रका लागि लक्षित गरी सञ्चालन गर्न लागेको कलेजले उपमहानगरपालिका लगायत समग्र पश्चिमी क्षेत्रका छात्रको शैक्षिक भविष्य उज्जवल बनाउने परिकल्पना गरिएको छ। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक प्रतिवेदनमा मुख्य 11 विषय प्राथमिकतामा। 1.5 वर्षको अवधिमा कार्यक्रम कार्यान्वयनमा भने चुनौती। इलाम नगरपालिकाले डायलिसिस सेवा सुरु गर्दै यही आर्थिक वर्षमा डायलिसिस मेसिन सञ्चालनको तयारी। तराई झर्नुपर्ने बाध्यताको अन्त्य हुने विश्वास। मधेसी र मुस्लिम समुदायका छात्रालाई लक्षित गर्दै नेपालगञ्ज उपमहानगरमा कन्या कलेज सञ्चालन गरिने। भवन धमाधम बन्दै। पाल्पाको तिनाउ गाउँपालिकाको क्वारेन्टिनमा कोरोना संक्रमितलाई योग सिकाइँदै। वडाध्यक्ष आफै पनि योग अभ्यास गराउँदै। संक्रमित पनि दङ्ग। र गुल्मीका 19 विद्यालयका 3000 विद्यार्थीलाई झोला वितरण। विद्यालयमा विद्यार्थी आकर्षित हुने दावी। कोभिड अस्पताललाई अक्सिजन कन्सन्ट्रेटर दिइयो। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? चितवनको भरतपुर महानगरपालिकाले गत आर्थिक वर्षको प्रगतिबारे समीक्षा गर्यो। कार्यक्रममा जनप्रतिनिधि र स्थानीयको सहभागिता।
ताप्लेजुङको सिदिङबा गाउँपालिकाको 7औं अधिवेशन सम्पन्न, सभाले गर्यो विभिन्न महत्त्वपूर्ण निर्णय। कर्मचारी एकाएक बिरामी भएपछि चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 12 को कार्यालय 27 साउनसम्म बन्द, वडावासीलाई घरमै बस्न पालिकाको आग्रह। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका र माप्या दुधकोशी गाउँपालिकाका 2 वडामा कोभिड-19 लक्षित टेलिमेडिसिन कार्यक्रम सुरु, हिमालयन कोभिड-19 टास्क फोर्सले दियो टेलिमेडिसिन। तनहुको व्यास नगरपालिकाले विश्व आदिवासी दिवसको अवसरमा दियो सार्वजनिक बिदा, दिवसका अवसरमा नगर क्षेत्रमा विभिन्न कार्यक्रम। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप अभियान सञ्चालन, खोप लगाउन नागरिकको उत्साहजनक सहभागिता। अभिभावकसँग सहमतिमा मात्र शुल्क लिन मोरङको विराटनगर महानगरपालिकाले निजी विद्यालयलाई दियो निर्देशन, विद्यालय सञ्चालकले महामारी अगाडि सरहकै शुल्क लिएको गुनासो। मोरङको बेलबारी नगरपालिकामा थपियो निषेधाज्ञा, 32 साउन मध्यरातसम्म जारी रहने, बैंक तथा वित्तीय संस्था, हाट बजार र सरकारी कार्यालय पूर्ण रूपमा बन्द गरिने। कैलालीको जानकी गाउँपालिकाले तरकारी खेती क्षेत्र विस्तार कार्यक्रममा सहभागी हुनेले इच्छापत्र पेश गर्न सूचना जारी गर्यो, तरकारी बिउ र उत्पादन सामग्रीमा 75% अनुदान दिइने। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले पञ्चवर्षीय आवधिक योजना बनाउन कार्यशाला आयोजना। कञ्चनपुरको भीमदत्त नगरपालिकाद्वारा अनुदानको मलखाद बिक्री वितरण गर्न 26 सहकारी संस्थालाई सूचना जारी, सहकारीमा आउने सबैलाई पालिकाले तोकेको मूल्यमा बिक्री गर्न निर्देशन। पच्छामको चौरपाटी गाउँपालिकाले 29 साउनदेखि पुनः रिचार्ज पोखरी अभियान सुरु गर्ने, रिचार्ज पोखरी वर्ष मनाउन अभियान चलाउन लागेको अध्यक्ष हर्कबहादुर साउद्धारा जानकारी। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 9 को 7 कन्या माध्यमिक विद्यालयका शिक्षकलाई ल्यापटप वितरण, शिक्षण सिकाइमा प्रभावकारी हुने वडाध्यक्ष कमल बहादुर खड्काको भनाई। भोजपुरको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 की 88 वर्षीय सुभद्रा खड्काले 9 दशकपछि पाइन् घरमै नागरिकता, घरमै पुगेर अशक्तलाई नागरिकता दिँदा संहिताको अभ्यास भएको गाउँपालिकाको दाबी। बाढी पहिरोले क्षति पुर्याएको सिन्धुपाल्चोकको मेलम्ची नदीलाई पुरानै धारमा फर्काउन जुट्यो मेलम्ची नगरपालिका, 4वटा डोजर प्रयोग गरिँदै। काभ्रेको पाँचखाल नगरपालिकाले सार्वजनिक गर्यो दोस्रो लहर यताको कोरोना विवरण, कोरोनाबाट 12 जनाको मृत्यु, 53 जना उपचाररत। ललितपुरको गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनले सन्तानेश्वर मन्दिर परिसरमा रहेको महाकाल मन्दिरमा गजो प्रतिस्थापन गरे, सम्पदा संरक्षणमा पालिका सक्रिय। कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि इलामको माङसेबुङ गाउँपालिकाको सेवा 29 साउनसम्म बन्द गर्ने निर्णय, स्थानीयलाई स्वास्थ्य सतर्कता अपनाउन पालिकाको आग्रह। रासायनिक मल आपूर्ति तथा बिक्री वितरण गर्न सिन्धुलीको कमलामाई नगरपालिकाले कृषि सहकारी र फार्मलाई सूचीकृत हुन जारी गर्यो सूचना, 10 भदौभित्र पालिकामा कागजात पेश गर्नुपर्ने। र थारू आयोग र दाङको राप्ती गाउँपालिकाका प्रतिनिधिबीच थारू समुदायका विभिन्न कला संस्कृति संरक्षणका विषयमा छलफल सम्पन्न। विश्व महामारीको रूप लिएको कोरोना संक्रमणले गाउँघरमा विद्यालयका क्वारेन्टिन भरिभराउ भए र कति धेरै ठाउँमा कष्ट पाएका समाचार पनि आए। तर पाल्पामा त्यस्तो छैन। केही क्वारेन्टिनमा प्रहरी आफै नाचेर बसाई मनोरञ्जनात्मक बनाए भने जनप्रतिनिधि अर्थात् वडाध्यक्ष समेत मनोरञ्जनात्मक क्रियाकलापमा सरेक हुनु भएको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट।
यिनी हुन् पाल्पाको तिनाउ गाउँपालिका 2 का वडाध्यक्ष एवं गाउँ कार्यपालिका प्रवक्ता राजेश श्रेष्ठ। जनप्रतिनिधि हुन् त यस्ता। अरु नै तपाईको DNA को किलोमिटरलाई समेत चेन्ज गर्न सक्छ। यो नोबेल पुरस्कार जितेका गाउँपालिकाले बनाएको क्वारेन्टिनमा बसेकालाई योग सिकाउँदै नाचेको दृश्य हो यो। सरकारले देशभर क्वारेन्टिन व्यवस्थित गर्न नसकेको टिप्पणी भइरहेका बेला पाल्पाको दोभान माविमा भने योग अभ्यास नै हुने गरेको छ। यसले सबैको ध्यान तानेको छ। नेपालमा कोरोना महामारी फैलिएदेखि नै क्वारेन्टिनको अवस्थालाई लिएर कयौं आलोचना भइरहेको भए पनि तिनौं गाउँपालिका 2 दोभान माविको क्वारेन्टिनले भने नमुना प्रस्तुत गरिरहेको छ। हामीलाई त अब त्यो धेरै बसेको हुनाले पनि शरीर उस थियो होइन, अल्छी जस्तो भएको थियो। अहिले अझै फुर्ती भइसकेको छ। त्यसपछि ठिक छ। अहिले आफैले गर्नुभएको छ होइन। अन्त पुलिसहरू गर्छन्, यहाँ पुलिसहरूको कोही छैन। अब यहाँ आफ्नै वडा अध्यक्षले गरिरहनु भएको छ, ठिक छ। क्वारेन्टिनको बसाई योग अभ्यासमा मात्र सीमित छैन। नाच्ने गाउनेले अझ माहौल मनोरञ्जनात्मक बनाइदिएको छ। यस्ता खाले नाचगानले क्वारेन्टिनको बसाईलाई झनै रमणीय बनाएको छ। तपाईको पहिला सुरुमा नाच्ने हुन्छ है, त्यसपछि अनि त्यहाँबाट बाबाजीको अनि उसका अनि सबै वक्तित्व क्रियाकलापहरू हुन्छ। यसमा सबै आइटमहरू आएको हुन्छ। पहिलाभन्दा अहिले पहिला अब त्यस्तो फुर्तीफादी थिएन। अहिले ज्यानमा तन्दुरुस्त फुर्तीफादिलो यस्तो भएको छ। आनन्द मिलेको छ त्यस्तो लाग्छ। विदेशी भूमिमा पसिना बेचेर महामारीको बीच नेपालमा आएका दाजुभाइलाई क्वारेन्टिन बसाइमा कष्ट दिनु राम्रो नभएको भन्दै वडाध्यक्ष पनि 4 महिनादेखि क्वारेन्टिनमा योग अभ्यास गराउँदै आएका छन्। देशका विभिन्न भूभागहरूमा विभिन्न देशहरूमा यहाँहरू रहेर आफ्नो घर परिवार आफ्नो जीवनलाई राम्रो बनाउने उद्देश्यले तपाईहरु त्यो ठाउँमा जानुभयो। अहिले सिङ्गो राष्ट्र कोरोनाले गर्दा भयावह अवस्थामा छ। यस्तो अवस्थामा यस्तो विषम परिस्थितिमा पनि तपाईहरु सकुशल आफ्नो गाउँ आउनुभएको छ। गाउँमा तपाईहरु डाइरेक्ट आफ्नो घर जान पाउनु भएको छैन। तपाईहरुकै घर परिवार समाजको स्वास्थ्यलाई ख्याल गर्दै हामीले तिनाउ गाउँपालिका तर्फबाट यहाँ तिनाउ गाउँपालिकाकै एउटा केन्द्रमा यो क्वारेन्टाइन हामीले राखेका छौँ। यहाँ तपाईहरु बसेर तपाईहरुले PCR चेक गरेर त्यसको रिजल्ट कोर्नुपर्छ। त्यसको रिजल्ट तपाईको नेगेटिभ आइसके पछाडि तपाईहरुलाई हामीले सर्टिफिकेट दिएर हामीले घर पठाउने छौँ। स्थानीय तहको जिम्मेवार व्यक्तिले देखाएको यो महत्त्वपूर्ण प्रयासलाई मुलुकका अन्य क्वारेन्टिनमा समेत विस्तार गर्न सके क्वारेन्टिनको व्यवस्थापनमाथि हुने टिप्पणी कम हुने थियो कि? न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक प्रतिवेदनमा मुख्य 11 विषय प्राथमिकतामा। 1.5 वर्षको अवधिमा कार्यक्रम कार्यान्वयनमा भने चुनौती। इलाम नगरपालिकाले डायलिसिस सेवा सुरु गर्दै यही आर्थिक वर्षमा डायलिसिस मेसिन सञ्चालनको तयारी। तराई झर्नुपर्ने बाध्यताको अन्त्य हुने विश्वास। मधेसी र मुस्लिम समुदायका छात्रलाई लक्षित गर्दै नेपालगञ्ज उपमहानगरमा कन्या कलेज सञ्चालन गरिने। भवन धम्माधम बन्दै। पाल्पाको तिनाउ गाउँपालिकाको क्वारेन्टिनमा कोरोना संक्रमितलाई योग सिकाइँदै वडाध्यक्ष आफै पनि योग अभ्यास गराउँदै संक्रमित पनि दङ्ग। र गुल्मीका 19 विद्यालयका 3000 विद्यार्थीलाई झोला वितरण। विद्यालयमा विद्यार्थी आकर्षित हुने दावी। कोभिड अस्पताललाई अक्सिजन कन्सन्ट्रेटर दिइयो। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने?
पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोना भाइरसको महामारीले नेपाल मात्रै होइन विश्वका अधिकांश मुलुकलाई छोपेको छ। यसको कहर पछिल्लो समय झन परिवर्तन हुँदै संक्रामक भइरहेको छ। लाखौं बालबालिका घरबाटै अध्ययन गरिरहेका छन्। भौतिक उपस्थिति सम्भव नभएकाले बालबालिकाको मस्तिष्कमा विद्यालय भन्दा पनि घर नै प्यारो लाग्न थालेको छ। यही अवस्थालाई रोक्न र विद्यालयप्रति विद्यार्थीको आकर्षण बनाउन गुल्मीको 19 विद्यालयका 3000 विद्यार्थीलाई झोला वितरण गरिएको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। सिनिया फाउन्डेसनको सहयोगमा राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाज काठमाडौँले गुल्मीका गाउँ गाउँका विद्यार्थीलाई झोला वितरण गरेको छ। जिल्लाको 19 विद्यालयका करिब 3000 विद्यार्थीलाई समाजले झोला सहितको सामग्री वितरण गरेको हो। समाज र गुल्मेली सहयोगी हातको टोलीले इस्मा, गुल्मी दरबार, धुर्कोट र मदाने गाउँपालिकाका 19 विद्यालयका करिब 3000 विद्यार्थीलाई झोला वितरण गरेका थिए। कोभिडका कारण लामो समय बन्द विद्यालयमा विद्यार्थीको आकर्षण बढाउन झोला वितरण गरिएको हो। वितरण भइरहेछ यो पालुका माविमा। यो चाहिँ विशेष गरी यो पहल कदमी कसरी भयो, के भयो भन्ने कुराहरू यहाँलाई जिज्ञासा हुनसक्छ। यो चाहिँ चाइना फाउन्डेसनको आर्थिक सहयोग, राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाज अनामनगरको समन्वयकारी भूमिकामा केन्द्रीय स्तरमा हाम्रो आदरणीय मन्त्रीज्यू को पहल कदमीमा, गोकर्ण विष्टज्यूको पहल कदमीमा यी सामग्रीहरू यहाँ आइरहेको हो र यो गुल्मी जिल्लाका 19वटा विद्यालयहरूमा यो वितरण गर्ने कार्यक्रम रहेको छ। र यो वितरण गर्नुको मुख्य उद्देश्य चाहिँ बच्चाहरूको आनी बानीमा सुधार गर्ने र शिक्षाको स्तरलाई चाहिँ एकदम माथि उठाउनको लागि यो चाहिँ वितरण गरिएको हो। प्रति विद्यार्थी टिफिन, बोतल, कलर, स्वास्थ्य सामग्री सहित करिब 4000 को झोला प्रदान गरिएको छ। कक्षा 8 सम्मका सबै विद्यार्थीका लागि झोला प्रदान गरिएको हो। झोलासँगै फाउन्डेसनले इस्माको कोभिड अस्पताललाई 3 लाख बराबरको 2 थान अक्सिजन कन्सन्ट्रेटर प्रदान गरेको छ। यो जसरी चाहिँ यो यस्तो महामारीको बेला यहाँ चाहिँ धेरै मेहनत गरेर चाइना फाउन्डेसनबाट प्राप्त सामानहरू ल्याउनको निमित्त गुल्मेली सहयोगी हातहरू लगायतका सबै संस्थाहरूले चाहिँ मेहनत गर्नुभयो र यो चाहिँ बाढी पहिरो पन्छाउँदै चाहिँ दूरदराज गाउँमा सामग्री ल्याएर हस्तान्तरण गर्नुहुने सबै संस्थाका प्रतिनिधि दाताहरूलाई चाहिँ म गाउँपालिकाको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। जिल्लाको शिक्षा, स्वास्थ्य र विपदको क्षेत्रमा थुप्रै गैर सरकारी सङ्घ संस्था, व्यक्ति समूह र नागरिकले सहयोग गरिरहेका छन्। गुल्मेली सहयोगी हातले जिल्लाको कोभिड-19 संक्रमणमा गरेको कामको चौतर्फी प्रशंसा भएको छ। त्यो मात्रै नभएर काठमाडौँमा खाद्य सङ्कट र स्वास्थ्य समस्या पर्ने गुल्मेलीको लागि पनि सहयोगी हातले सहयोग गर्दै आएको छ। गुल्मेली सहयोगी हातहरूले काठमाडौँमा रहनुभएका गुल्मेलीहरूलाई कहिले खाद्य, कहिले अक्सिजन अथवा औषधि उपचारमा हामीले सहयोग गरिरहेको कुरा गुल्मेली दाजुभाइ दिदीबहिनीले थाहा पाइरहनु भएको छ। त्यति मात्र नभएर अहिले हामीले धेरै स्वास्थ्य सामग्रीहरू समेत गुल्मीमा पठाएका छौँ भने र अहिले राष्ट्रिय अपाङ्ग पुनर्स्थापना केन्द्रसँग समन्वय गर्दै माननीय गोकर्णराज विष्टज्यूको पहललाई सार्थकता दिनका लागि हामीले मध्यभागमा रहेर धेरै सहयोगी भूमिका खेल्यौँ र काठमाडौँदेखि सामग्री गुल्मीका यी विद्यालयहरूसम्म ल्याउनका लागि केही पहल गर्न सकेका छौँ। सन्तोष मिलिरहेको छ। जिल्लामा पछिल्लो समय कोभिड लक्षित स्वास्थ्य सामग्रीको व्यापक सहयोग भइरहेको छ। कोभिडको बेला वितरण भएका स्वास्थ्य सामग्री सहित विद्यार्थीको शैक्षिक सामग्रीको सही सदुपयोगका लागि सबैले निगरानी र खबरदारी गर्नुपर्छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक प्रतिवेदनमा मुख्य 11 विषय प्राथमिकतामा। 1.5 वर्षको अवधिमा कार्यक्रम कार्यान्वयनमा भने चुनौती। इलाम नगरपालिकाले डायलिसिस सेवा सुरु गर्दै यही आर्थिक वर्षमा डायलिसिस मेसिन सञ्चालनको तयारी। तराई झर्नुपर्ने बाध्यताको अन्त्य हुने विश्वास।
मधेसी र मुस्लिम समुदायका छात्रालाई लक्षित गर्दै नेपालगञ्ज उपमहानगरमा कन्या कलेज सञ्चालन गरिने भवन धम्माधम बन्दै। पाल्पाको तिनाउ गाउँपालिकाको क्वारेन्टिनमा कोरोना संक्रमितलाई योग सिकाइँदै वडाध्यक्ष आफै पनि योग अभ्यास गराउँदै संक्रमित पनि दङ्ग। र गुल्मीका 19 विद्यालयका 3000 विद्यार्थीलाई झोला वितरण। विद्यालयमा विद्यार्थी आकर्षित हुने दावी। कोभिड अस्पताललाई अक्सिजन कन्सन्ट्रेटर दिइयो। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।